नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को फन्ड्स फ्लो स्टेटमेन्टको क्वेशन गर्न गएर छौं, जुन कि हो 2075 जीआईई क्वेशन नम्बर 16 है। यो क्वेशन बिन्दुजीले रिक्वेस्ट गर्नुभएको छ। म आज भोलि एकदम धेरै बिजी छु अनि तपाईहरुको क्वेशनको रिक्वेस्ट अलि ढिलो चाँडो हुन सक्छ, त्यसको लागि चाहिँ माफ गर्नु होला। र क्वेशन यस प्रकारको छ है, क्वेशन हेर्नु। क्वेशन दिएको छ हामीलाई, ब्यालेन्स सिट दिएको छ अनि एडिसनल इन्फर्मेसन दिएको छ। ब्यालेन्स सिटमा सेयर क्यापिटल दिएको छ, डिभेन्चर दिएको छ, रिटेन अर्निङ अनि प्रिलिमिनरी एक्सपेन्सेस। एडिसनलमा पढ्नु भन्दा नि हामी सिधै यहाँ जाउँ। हेर्नुहोस्, मैले फर्मेट कोरिसकेको छ। तपाईँ फन्ड्स फ्रम अपरेसन दुई तरिकाले गर्न सक्नुहुन्छ, कि त यसरी गर्नुहोस् कि त प्रफिट एन्ड लस एकाउन्ट बनाएर गर्नुहोस् है। जुनैबाट गरे नि कुरो एउटै हो। मैले यसरी गरे छ, स्टेटमेन्टको पनि फर्मेट गरिसकेको छ। यो फन्ड्स फ्लो स्टेटमेन्ट गर्नको लागि नि यहाँ चाहिँ चारवटा कुरा जान्नुपर्ने हुन्छ है। एउटा खर्च, इन्कम र पैसा कहाँबाट आउँछ सोर्स, अर्को युजेज, पैसा कहाँ प्रयोग हुन्छ है। यो चारवटा कुरा बुझ्नुपर्ने हुन्छ। अब इन्कम भनेको कस्तो इन्कम त, नन क्यास एन्ड नन अपरेटिङ इन्कम है। त्यस्तै नन क्यास एन्ड नन अपरेटिङ एक्सपेन्सेस, यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब नेट प्रॉफिट फर द इयर मैले लेखेको छ यहाँ। अब यहाँ खोज्नु पर्यो नेट प्रॉफिट फर द इयर। सुरुमा क्वेशनमा हेर्नुहोस् है, कतै देखिरहेको छैन नेट प्रॉफिट फर द इयर भनेर। हामीले चिन्नु पर्ने हुन्छ पिएल एकाउन्ट भनेर दिएको हुन्छ कि त रिटेन अर्निङ भनेर दिएको हुन्छ है। हिजोको वर्षको यो आजको वर्षको, त्यसो भए आज चाहिँ कति नाफा भएछ हेर्नुहोस्। हिजो 80,000 थियो, आज 15,000 छ। त्यसो भयो ए, मलाई त आज घाटा भइरहेछ। हिजो भन्दा आज कम छ भने घाटा भयो नि होइन। घाटा भयो भने अब हेर्नुहोस्, मैले यहाँ नेट प्रॉफिट फर द इयर लेखिसकेको छ, कतिले घाटा भएको छ। 80,000 माइनस 15,000 गर्नुभयो भने 65,000 हुन्छ। 65,000 मलाई यो घाटा भएको। मैले यहाँ नेट प्रॉफिट लेखिसकेको छ, खासमा यो के हो, नेट लस भयो हो। के फरक पर्दैन, अब मलाई यसलाई म काट्ने होइन कि। अब नेट लस हो भने मैले यसरी गरिदिएँ, प्रॉफिट माइनसमा छ भनेको के हो, प्रॉफिट माइनसमा भनेको के हो, लसै हो। कि त यो माइनसमा मैले नगरेको भए, मैले ब्रैकेट नगरेको भए, यहाँ चाहिँ नेट लस फर द इयर भनेर लेख्थेँ। कुरो बुझ्नुभयो नि, केही छैन यहाँ। ल अब मेन कुरा, नन अपरेटिङ एक्सपेन्सेस खोज्नुहोस्। सेयर क्यापिटल एक्सपेन्सेस होइन, डिभेन्चर होइन, रिटेन अर्निङ होइन, प्रिलिमिनरी एक्सपेन्सेस, यो एक्सपेन्सेस हो। त्यसो भए लेख्नुहोस् एक्सपेन्सेस, प्रिलिमिनरी एक्सपेन्सेस, यसलाई लेखिन्छ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ। हिजोको वर्ष 20,000 थियो, आज 15,000 छ। त्यसो भए 5,000 घटेको हो। एक्सपेन्सेस लेख्नु पर्यो, 5,000 अफ भएको हो भनेर। प्रिलिमिनरी एक्सपेन्सेस पछि एडिसनलमा हेर्नुहोस् है, मेसिनरी ह्याभिङ बुक भ्यालु अफ रुपिज 1,50,000 वाज सोल्ड एट अ लस अफ रुपिज 20,000, सोल्ड एट लस, यो एक्सपेन्सेस हो। घाटामा बेच्यो भने घाटा हो। त्यसो भए लेख्नु पर्यो यहाँ, लस अन सेल अफ मेसिनरी, कतिमा, कति घाटामा बेचेको छ, 20,000 घाटामा बेचेको छ। अनि त्यसपछि एन्ड फर्निचर पर्चेज गरेको छ, यो खर्च होइन, यो पैसा युजेज हो। यो मेसिनरी किनेको, सरी, यो मेसिनरी बुक भ्यालु सोल्ड गरेको छ, बेच्नु भनेको यो पैसा आउनु हो, सोर्स हो। अर्को डिप्रिसिएसन चार्ज अन मेसिनरी, डिप्रिसिएसन चार्ज अन मेसिनरी भनेको यो खर्च हो। सबै लेख्नु पर्यो, डिप्रिसिएसन अन मेसिनरी, डिप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ 25,000। डिप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ 25,000। अनि त्यसपछि डिभिडेन्ड पेड, डिभिडेन्ड पेड भनेको पनि खर्च हो। लेख्नुहोस् यहाँ डिभिडेन्ड पेड 80,000 दिएको छ। अब हेर्नुहोस्, डिभिडेन्ड पेड पछि के पनि छैन, भन्न खोजेको इन्कम नन क्यास एन्ड नन अपरेटिङ इन्कममा
केही पनि छैन है यति मात्र हो त्यो सबैलाई के चाहिँ क्याल्कुलेट गर्नुस् यो सबैले एड गर्नुस् यो सबैले एड गर्नु भयो भने 25 25 80 130 130,000 भयो अब यो माइनस मा छ यो माइनस मा छ यो माइनस मा छ भने यसलाई चाहिँ यो प्लस मा हो यो माइनस मा हो यो प्लस मा हो यसलाई चाहिँ जोड घटाउ गर्दाखेरि कति आउँछ 65,000 नै आउँछ यो 65,000 नै आउँछ अनि त्यसपछि यहाँ त यो जेरो भयो लेस के पनि गर्नुपर्ने छैन लेस जेरो 65,000 को 65,000 हुने भयो अब यसलाई चाहिँ हामी एन्सर लेख्छौँ एन्सर के भनेर लेख्छौँ फन्ड्स फ्रम अपरेसन भनेर फन्ड्स फ्रम अपरेसन यो एन्सर आयो है 65,000 यो फन्ड्स फ्रम अपरेसन सोर्सेसमा आउँछ फन्ड्स फ्रम अपरेसन 65,000 अब पैसा कहाँबाट आउँछ पैसा कहाँ जान्छ यो खोज्नु पर्यो सुरुबाट हेर्नुहोस् फेरि सेयर क्यापिटल बढेको छ पैसा आएको हो हिजोभन्दा आज बढेको छ 2,00,000 पैसा आएको हो यसलाई लेखिन्छ इस्यु अफ सेयर क्यापिटल कति आएको डिफरेन्स लेख्नु पर्यो हिजो 3,00,000 थियो आज 5,00,000 छ भने 2,00,000 आएको हो डिभेन्चर डिभेन्चर भनेको लोन हो हिजो 2,00,000 थियो आज 1,00,000 भएको छ भनेको चाहिँ लोन चाहिँ कसरी घट्छ लोन तिरेर घट्छ त्यसो भए हामीले यहाँ चाहिँ पैसा तिरेको तिरेकोलाई लेखिन्छ यहाँ रिडम्सन रिडम्सन अफ डिभेन्चर फिर्ता गरेको पैसा फिर्ता गरेको कति पैसा फिर्ता गरेको हिजो 2,00,000 थियो आज 1,00,000 मात्र छ भनेपछि 1,00,000 पैसा तिरेको हो फिर्ता गरेको अब रिटेन अर्निङ भइसक्यो यो नेट प्रफिट हो नेट लस हो प्रिलिमिनरी एक्सपेन्सेस भइसकेको छ मेसिनरी ह्याभिङ बुक भ्यालु अफ रुपिज 1,50,000 वाज सोल्ड एट अ लस अफ रुपिज 20,000 मेसिन बेचिरहेछ रे बेच्यो भने पैसा आउँछ युजमा सेल्स अफ मेसिनरी सेल्स अफ मेसिनरी सेल्स अफ मेसिनरी हो तर कति पैसा आयो 1,50,000 मेसिनरी बेच्दैछ 1,50,000 मेसिनरी बेच्दैछ 20,000 घाटामा त्यसो भए कति मेसिनरीमा पैसा आउँछ कति पैसा आउँछ 1,30,000 आउँछ भइसक्यो लस यहाँ रेकर्ड हुने होइन लस हाम्रो एक्सपेन्सेसमा गइसकेछ त्यसपछि फर्निचर पर्चेज पर्चेज गर्यो भने पैसा खर्च हुन्छ पैसा खर्च भयो भने हाम्रो युजेजमा पर्चेज अफ फर्निचर पर्चेज अफ फर्निचर भनेर कति छ पर्चेज अफ फर्निचर 1,20,000 1,20,000 एडिसनल डिप्रिसिएसन चार्ज अन मेसिनरी भइसक्यो कहीँ जाँदैन माथि लेखिसकेको छ हामी एक्सपेन्सेसमा डिभिडेन्ड पेड गर्यो भने हाम्रो खर्च हो पैसा जान्छ त्यही भएर चाहिँ यो दुई ठाउँमा रेकर्ड भएको हो अर्को एक्सपेन्सेसमा पनि अर्को हाम्रो यहाँ युजेजमा पनि डिभिडेन्ड पेड डिभिडेन्ड पेड भनेर 80,000 अब डिभिडेन्ड पेड पछि त केही पनि छैन हेरिराख्ने होइन क्यालकुलेसन गर्ने हो है क्यालकुलेसन गर्ने कुन साइड धेरै यो साइड धेरै कि यो साइड धेरै 2,00,000 2,00,000 1,30,000 1,30,000 अनि 65,000 गर्नुभयो भने कति हुन्छ 3,95,000 हो 3,95,000 3,95,000 यहाँ पनि कति हुनु पर्यो 3,95,000 हुनु पर्यो तर यो साइड पुग्दैन यो साइड कतिले पुग्दैन हेर्नुहोस् 1,00,000 छ यो 120,80 भनेपछि 3,00,000 भयो 3,00,000 भयो त्यो सबै कतिले नपुग्यो हो यहाँ 95,000 इन्क्रिज इन यो साइड आयो भने इन्क्रिज इन वर्किङ क्यापिटल
इन्क्रिज इन वर्किङ क्यापिटल यो भनेको ब्यालेन्सिङ फिगर हो। हामीले यति हो गर्नुपर्ने, सिम्पल छ है, प्र्याक्टिस गर्नुहोस्।